नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। नेपाली सेयर मार्केट सम्बन्धी सत्य तथ्य जानकारी लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने आज चाहिँ हामी विशेष गरी इमर्जिङ नेपालको आज बाँडफाँड हुँदैन सोको बारेमा चर्चा कतिजनालाई पर्छ र यसको रिजल्ट हामी कसरी हेर्ने सोको बारेमा चर्चा गर्नेछौँ। माघ 26 गतेदेखि फागुन 1 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन र बिक्री खुल्ला गरेको यस कम्पनीले आज फागुन 4 गते चाहिँ यसले बाँडफाँड गर्ने भएको छ। निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटलको अनुसार चाहिँ उक्त आइपिओ बाँडफाँडी दिउँसो 3 बजे गर्ने कार्निभल लेटो अनाम नगरमा हुने घोषणा गरिएको छ भने यस कम्पनीको आइपिओमा 24,15,000जनाले 2,78,00,000 कितामा आवेदन दिएका थिए भने यो चाहिँ माग गरेको 53 गुणाभन्दा बढी आवेदन परेको हुनाले यसमा चाहिँ जम्मा 51,000जनाले गोला प्रथाबाट 10 किता सेयर हात पार्न सफल हुनेछ भने बाँकीको हात खाली हुनेछ। यसको रिजल्ट हेर्न चाहिँ यही अनुसार दिएको छ। तपाईँले रिजल्ट हेर्नको लागि चाहिँ आइपिओ रिजल्ट .cdsc.com.np तथा त्यसै गरी एनआइसी एसिया क्यापिटल .com गएर पनि हेर्न सक्नुहुन्छ भने त्यसै गरी मेरो सेयरको वेबसाइट खोलेर त्यसमा आसपासमा गएर एप्लिकेसनमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो मन पराए लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।